साथीहरु टुटक र बोटिममा रहेको पे बाईबाट पैसा अथवा लोन लिन मिल्छ भन्ने कुरा त सबैलाई थाहा भइसकेको होला। आज मैले यो भिडियोमा त्यसको बारे डिटेल स्टेप बाइ स्टेप देखाएको छु। तर सबभन्दा सुरुमा तपाईले पे बाईलाई चाहिँ तपाईको इमेल आईडीबाट भेरिफाई गर्नुपर्ने हुन्छ। बाँकी भिडियो यस प्रकार रहेको छ। टुटक अथवा बोटिममा रहेको यो पे बाईमा क्लिक गर्नुस्। त्यसपछिबाट क्याश नाउमा क्लिक गर्नुस्। यसमा चाहिँ तपाईले 100 दिरहमदेखि लिएर 500 दिरहमसम्म सुरु पटक तपाईले 100 दिरहमदेखि 500 दिरहमसम्म चाहिँ लोन लिन सक्नुहुन्छ र तपाईले पे गर्न चाहिँ 28 दिन भित्र पे गरिसक्नुपर्छ। तपाईले 100 दिरहमको 10 दिरहम चार्ज लाग्छ भने 500 दिरहम लिनुभयो भने तपाईलाई 38 दिरहम चार्ज लाग्छ। यसमा गएर तपाईको सम्पूर्ण डिटेल्सहरु सिटी एरिया तपाई एड्रेस डिटेल्सहरु सबै भर्नुस्। त्यसपछि तपाईको प्रुफ अकुपेसन हाल्नुस् र तपाईको स्यालेरी कति छ इन्कम कति छ त्यो चुज गर्नुस्। नेक्स्ट गर्नुस्। यसमा गएर चाहिँ तपाईले रेफरेन्स राख्नुपर्ने हुन्छ। एकजना तपाईको नजिकको रिलेसनशिप राख्नुपर्ने हुन्छ भने फ्यामिली कन्ट्याक्ट। त्यसपछि अर्को भनेको चाहिँ एउटा रेफरेन्स साथीहरु अथवा दाजुभाइहरु राख्नुपर्ने हुन्छ। अब तपाईलाई आईबीएएन नम्बर हाल्नुपर्ने हुन्छ। यो आईबीएएन नम्बर भनेको तपाई एकाउन्ट नम्बर हैन है। फेरि यदि तपाईलाई तपाईको आईबीएएन नम्बर थाहा छैन भने तपाईको ब्याङ्कको वेबसाइटमा जानुस्, त्यहाँ एउटा अप्सन हुन्छ। त्यसपछि नेक्स्ट गर्नुस् र तपाईको सम्पूर्ण डिटेल्सहरु देखाउँछ। तपाईले कहिले पे गर्ने, तपाईको कति चार्ज लाग्ने र ढिला दिँदा कति चार्ज लाग्छ र तपाईको ब्याङ्क डिटेल्स यसमा आउँछ। अब त्यसपछि भनेको तपाईले यहाँ एउटा सेक्युरिटी कोड पठाउँछ। तपाईले यहाँ सेन्डमा क्लिक गरेपछि तपाईको मोबाइलमा एउटा सेक्युरिटी कोड आउँछ। यो भनेको लास्ट स्टेप हो। अब त्यो कोड हालिसकेपछि सबमिट गरिदिनुस्। त्यसपछि तपाईको प्रोसेसिङ यसमा के भइरहेछ तपाईको सबै यसमा देखाउँछ र तपाईको टुटोको मेसेज पनि आउँछ, कङ्ग्रेचुलेसन यो क्रेडिट एप्लिकेसन हैज बीन एप्रुभ भनेर। यो पेजमा चाहिँ तपाईको लोनको प्रोसेसिङ के कस्तो भइरहेको छ देखाउँछ है। जस्तै चाहिँ मेरो भेरिफाई भइसकेको छ। अब तपाईको ब्याङ्कमा आउनु भएको छ। ब्याङ्कमा चाहिँ नर्मली 1 घण्टादेखि लिएर 4 घण्टा भित्रमा चाहिँ आइसक्छ है।